नुडल्सको पालो बनाएको मान्छेको पनि भन न, बनाउनु भएको छ हाम्रो दिदीले, ज्योति दिदीले बनाउनु भएको, कस्तो बनाउनु भएको छ? सानो कालो छैन त, गाइस अहिले भने हामी भस्मेमा दाउरा खोज्न गइरहेका छौँ। हेलो गाइस, वेलकम टु माई अनदर ब्लग। धेरै दिन बाद यसरी भिडियोमा आएर एउटा ब्लग बनाइरहेको छु है। आज हामी छुट्टीको दिन नाजरेतमा छु। मेरो काम गर्ने ठाउँ पनि नाजरेत, तर आज छुट्टी पनि नाजरेतमै मनाउने भएकोले गर्दाखेरि है धेरै टाढो टाढोबाट यहाँ एकट्ठा हुनुभएका छन्, जो चाहिँ तेल अभिभ, नेतन्या, हाइफा, कार्मियल, अफुला अनि नाजरेत चारैतिरबाट भेला भएर हामी यहाँ योपालिको छुट्टी चाहिँ इन्जोय गर्ने भएका छौँ है। र हामीले अपार्टमेन्ट बुक गरेको थियौँ है, तर त्यहाँनिर मान्छे जो अपार्टमेन्टको मेम्बरहरू हुनुहुन्छ उहाँहरू धेरै भएकोले गर्दाखेरि चाहिँ रुम नपाएकोले गर्दाखेरि हामीले यो गेस्ट हाउस 3 रुमहरू बुक गरेको छौँ है। र हामी जम्मा चाहिँ कतिजना 11 छौँ। र तपाईँलाई यो धेरै दिन बादको भ्लगमा रुम देखाउन गइरहेको छौँ रुमहरू है। बाहिर चाहिँ अलिक पुरानो छ, भित्र चाहिँ जस्ट राम्रो पनि होइन, नराम्रो पनि होइन, ठिकैको रुमहरू छ है। तपाईँलाई यो रुम देखाउन गइरहेको छु। आशा छ तपाईँले यो भिडियोमा इन्जोय गर्नुहुन्छ भनेर है, अन्तिमसम्म हेरिदिनु छ भनेर आशा छ। र यो चाहिँ स्टेयरहरू है, आम्बो यति अग्लो छ, सर्ट डिस्टेन्सबाट चाहिँ एकदम हाइट बेसी बनाएको रहेछ है। सर्ट डिस्टेन्सबाट यो माथि आउँदाखेरि चाहिँ एकदम हाइट हुने गर्छ। र एकदम हाइट यो इन्ट्रेन्स हो हाम्रो फ्लोरको। अनि तपाईँले हामीले बुक गरेको रुमहरू 115, अनि भित्रको पनि केही दृश्यहरू तपाईँलाई देखाउनेछु। एकदम नर्मल स्ट्यान्डर्ड त होइन, खासैमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा पुरानो वरिपरि पुरानो घर हो है, पुरानो घरहरू छ, त्यसलाई चाहिँ सबैजनाले यसलाई चाहिँ अलिअलि मेन्टेन गरेर गेस्ट हाउस बनाएको रहेछ। अनि यो चाहिँ रुम बाहिरको है, के भन्छ यसलाई, स्यालोन। अनि यहाँनिर दिदी हुनुहुन्छ हाम्रो सिनेला दिदी पोखेमुङबाट हुन्छ। आज नाजरेत कहिले पहिला आउनु भएको थियो? आज हजुर, आज घुम्नुपर्छ मजाले। म चाहिँ गएँ हुन्छ, घुम्नुपर्छ हुन्छ। यहाँनिर देखिरहनु छ पुरानो है, यो हामी जानुपर्ने जग्गाहरू योहरू यहाँ जानेछौँ। अनि यहाँनिर यो चर्चमा पनि हामी जानेछौँ, चर्चै चर्च, यो मेरी वेल हो, अर्थोडक्स चर्च, यहाँ जानेछौँ। र यहाँ चाहिँ पुरानो फोटोहरू कलेक्सन गरेर राखेको रहेछ है। र अरू पनि रुमहरू देखाइरहेको छु, साथीहरू देखाइरहेको छु। र यो चाहिँ रुम हो, रुम नम्बर 117। साथी अनि साथीको आमाहरू हुनुहुन्छ यहाँ चाहिँ, फ्यामिली साथी हो है, साथीको आमा यहाँनिर हामीसँग क्लास गरेको साथी, पहिलाको पनि ब्लगतिर आएको छ, राजा सरको ब्लगमा परिवार हुनुहुन्छ यहाँहरू चाहिँ। एउटा रुम भयो, अनि अर्को रुम हुनुहुन्छ दिदी, यहाँ दिदी टर्जमको हुनुहुन्छ। अर्को रुम नम्बर 116 र लक्की, र यो अर्को नम्बर 100। यहाँनिर रुमहरू यस्तो छ है। र अब भने चाहिँ हामी माथि किचन र त्यहाँ के भन्नु यहाँनिर गइरहेको छौँ है, यहाँनिर छ सोफाहरू, हामीले खानाहरू चाहिँ यहाँ खानुपर्ने रहेछ हजुर। ए हजुर, हुन्छ नि, दिन्छ नि वाइफाई त। यहाँनिर छ यस्तो है क्याफेटेरिया रहेछ, यति साह्रो राम्रो छ होइन। मैले तपाईँलाई पहिला भने है, यो घरै हो, घरलाई चाहिँ अलिअलि मेन्टेन गरेर चाहिँ यसलाई गेस्ट हाउस बनाएको। र यतातिरको सबै चाहिँ म यो घरहरू तपाईँले देखिरहनु भएको छ,
अनि त्यो पर कम्तीहरू होमस्टेहरू हो, अनि यहाँ पर कम्ती होमस्टेहरू रहेछ। बाहिरबाट चाहिँ पुरानो अनि भित्रबाट चाहिँ अलिअलि मेन्टेन गरेको, तर अलिकति निसासेको जस्तो भयो है वरिपरि बिचमा हुँदाखेरि। हजुर, किचनमा यहाँनिर बनाउनु हुँदै के बनाउनु भएको थियो? मोमो पानी उसिन्नु भएको चाहिँ दिदीले पैसा दिनुभएको रहेछ है। पैसा पहिल्यै दिनु भन्नुभएको हुन्छ, अब दिनुहुन्छ र पहिल्यै पैसा चाहिँ पे गर्ने गरिरहेका छन् है। र अब भर्खरै मात्र मोमो खाइसकेपछि अब चाउमिनको पालो, नुडल्सको पालो बनाउनु भएको छ हाम्रो दिदीले, ज्योति दिदीले बनाउनु भएको। कस्तो बनाउनु भएको छ? इजरायलमा चाइनिज फुड, नेपाली मान्छे। अब खै हुन्छ, चाउमिन त कति भन्न खाएको। किचन चाहिँ हामीलाई चियाहरू खानु मन लाग्यो भने चाहिँ यहाँनिर रहेछ, चियाहरूको चाहिँ हो किचन यहाँनिर रहेछ। सफा गरिदिनु अरे किचन चाहिँ युज गरेर, र मैले काम गर्ने जग्गा चाहिँ यहीँ छेउमा हो, देखाउनेछु। र अब भने चाहिँ हामी घुम्नको लागि निस्किरहेका छौँ है, गाउँतिर जाने हो, चर्चतिर जाने हो, अनि तपाईँलाई त्यहाँको भिडियोहरू देखाउनेछु, हेरिदिनु होला है। यहाँनिर के भयो, हामी अहिले जम्मा 13 जना हामी भयो घुम्ने है, घुम्नको लागि। र तपाईँलाई यहाँको पुरा भिडियो देखाउनेछु, कृपया अन्तिमसम्म हेरिदिनु होला, आइदिनु होला सबैजना। पऱ्यो अब हामी घुम्नु जाने हो, युट्युबमा देखेको छ है त, ए साह्रो पस्टा भइसक्यो त अन्त। यही हो रुम चाहिँ, अब निस्क्यौँ बाहिर, र अब हामी निस्केको घुम्नु यहाँनिर छ। र अहिले चाहिँ हामी उकालो गइरहेको छौँ माथिनिर डाँडामा है, डाँडाबाट चाहिँ घुम्दै घुम्दै एकै दिनमा सबै घुम्ने नजरत, यति धेरै उकालो छ, अम्बो डरलाग्दो उकालो छैन त है त। तर मैले यत्तिको उकालो चाहिँ हिँडेको थिइनँ है, हेर्नु कस्तो डरलाग्दो उकालो छ अम्बो त। गाइस अहिले चाहिँ हामी चर्चको मुनिपट्टि आइसकेका छु, अब यहाँ माथि जाने चर्चमा भ्युजहरू देखाउँछु तपाईँलाई, यहाँबाट यति साह्रो दामी देख्छ, त्यही भएर मैले तपाईँहरूलाई यहाँ ल्याएको। सबैजनालाई यहाँबाट हेर्नुहोस् क्या दामी देख्छ नजरेत, अब यहाँ परपर यहाँ माथि चाहिँ चर्च हो। हामी चाहिँ यहाँ आएको, यहाँ कता ऊ चर्च त यही होला, यही हो। र गाइस अहिले भने हामी नजरेतको माथिनिर आइसकेका छौँ चर्चको छेउमा है दिदी, चर्च। र अब हामी चाहिँ हरियोबाट चाहिँ जिजस गुड्डीबाट आउँदै अरे, र तपाईँहरूले देखिरहनु भएको छ है, यो डाँडाबाट चाहिँ पहिला जिजसलाई चाहिँ त्यो डाँडाबाट चाहिँ डिलबाट ठेलेर मार्नु खोजेको थियो अरे है। र अब हामी त्यहाँ पनि जानेछौँ, र त्यो एरिया चाहिँ इन्डस्ट्रियल एरिया हो, यो तल देखिरहेकोहरू चाहिँ त्यहाँ पनि हामी जानेछौँ। र तपाईँले देखिरहनु भएको छ यो चर्च है, यहीँ माथिबाट हामी आएको अहिले, र अब हामी गइरहेका छौँ चर्चपट्टि। बस सबै धेरैजना, हामी 13 जना है ग्रुप, 13 जनाको ग्रुप। गाइस अहिले भने हामी भस्मेमा दाउरा खोज्नु गइरहेका छौँ, यता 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 बस्नु, यो दाउरा काट्नु, यो काट्दाखेरि ठिक्क हुने रहेछ। हामी आएको तर बाटो चाहिँ यस्तो, तपाईँले देखिरहनु भएको छ है, यति ठुलो एरियामा है चर्च, ठुलो चर्च, तर बाटो त एकदम, बाटोतिर बोतलहरू फुटाइरहेको,
अनि एकदम बाटो चाहिँ केर्न भएको यहाँनिर चिन्डीहरू पनि रहेछ तपाईँले टिप्न सक्नुहुनेछ सिमल हो सिमल रहेछ यता र गाइस अहिले भने हामी आइसकेका छौँ यहाँ माथितिर चर्चमा है खास हामी जानु खोजेको चर्च चाहिँ त्यो साइड हो तर हामी यतापट्टि आइपुगेको छौँ सायद माथि बाटो होला है त्यहाँबाट हामी हेर्नेछौँ तर खर्च चाहिँ जोड खर्च गरेको रहेछ है बाटो रोडहरू तर तपाईँले देख्नुभयो यहाँनिर यस्तो झ्यार जङ्गल भएर है सफा नगरेको हामी अब माथितिर जानेछौँ चर्च कि मस्जिद रहेछ त्यहाँ चाहिँ र यहाँ पारि चाहिँ चर्च र गाइस हामी चाहिँ अहिले अपर्ना जेरत लगभग घुमिसकेको छु है रिमरिम पनि भइसक्यो अब हामी अर्को ठाउँ जानुपर्छ र अर्को ठाउँ गइरहेको छु सायद त्यहाँको भिडियो चाहिँ म तपाईँहरूलाई अर्को पार्टमा सायद हाल्नेछु होला है र अहिलेको लागि चाहिँ यहाँ यो अपना जेरत चाहिँ यति नै र अब हामी अर्को जग्गामा गइरहेका छौँ है र यहाँनिर बस स्टप छ बस चाहिँ कुन चाहिँ बस आउनेछ हामी अब नेटमा चेक गर्नेछु है टक्कै कहाँनिर छौ माई हजुर हामी बस चेक गर्नुपर्छ अब कुन चाहिँ छ हो यहाँनिरबाट हजुर र यहाँ चाहिँ बस स्टप र तपाईँलाई फेरि भेट्नेछु अर्को भिडियोतिर सायद है अब हामी लाग्नेछौँ आउनुहोस् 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 बसौँ यहीँ सबैजना र गाइस समय धेरै भएकोले गर्दाखेरि हामी तपाईँलाई भनिरहेको थियो है जिजसलाई मार्नु खोजेको त्यो भ्यू पोइन्ट थियो है भिड थियो ठुलो जम्पिङ माउन्टेन जम्प माउन्टेन भन्ने जग्गा है त्यहाँ चाहिँ म तपाईँलाई अर्को पार्टतिर देखाउनेछु है अब हामी चाहिँ रुम जाने अनि रुमबाट ती चर्चहरू जाने हो अनि सपिङ मलतिर जाने हो है त्यो चाहिँ तपाईँहरूलाई अर्को पार्टमा देखाउनेछु र यो तपाईँलाई जतिसक्दो यही भिडियोमा तपाईँलाई देखाउने कोसिस गरेको थिएँ है तर धेरै समय भएकोले गर्दाखेरि धेरै लामो समयसम्मको यो भिडियो भएकोले गर्दाखेरि तपाईँलाई यति मात्रै देखाउनु पाएँ अर्को पार्टमा तपाईँलाई घुमेको सबै देखाउनेछु है हेरिदिनु होला सबैजनाले धन्यवाद ल आजको लागि यति नै हो है।